ये धन्नी जाओ ये ला ये बाइक झलार भाग यार कसको बाइक हो यो अपडेट बाइक कसको बिहान बिहान नोई देखु यस्तो सफा गराएर टिका लाउने यो यहाँ रेडी हुँदै छ बल्ल के गरेर बल्ल तपाईँ फेरि तिहार पुलतिर पुलतिर उठाएन फोटो खप्चिङ बाटो छ खप्चिङ गाइज ल आज फेरि म नयाँ ब्लग लिएर आएको छु. आज चाहिँ हामी वहाँ अब कहाँ जाने ठ्याक डेस्टिनेसन त हामीलाई थाहा छैन, तर भएसम्म राम्रै देखाउँछौँ हजुरहरूलाई. नभए पार अब यस्तै हो, अब जहाँसम्म हुन्छ त्यही हेरौँ ल. अब बाइकमा भेटौँ है एकैचोटि ल. ल म चाहिँ भर्खर टिका सिका लाएर छिटो छिटो गएर झरिरहेको, ड्राइभरले उहाँ फोन गरिरहन्. ल हामी चाहिँ अब हिँडेको के गर्ने, अब केटा त्यहाँ पर छन् अरे, त्यही गएर भेटिन्छ अब कलवा छौँ भन्ने छ. ए धन्नै जाओ यो के हो के हो के गरिरहेको होइन, दौडाए पनि त्यहाँ त कन्ट्रोल गर्नुपर्छ नि यार. हामी चाहिँ त्यहाँ त्यति बेला चाहिँ हामी 15-20 मिनट जति त्यही बस्यौँ कि, एउटा दाई नआएर दाईलाई कुर्दा कुर्दा यसो टाइम लाग्यो. ल हामी चाहिँ अब हिँड्ने भनेको यार, यस्तो यार तिहारको दिन ढिला भएको रे, त्यही पनि हुन त ढिला भएको के हो. A few moments later. अबले हामी कहाँ आयो? चोकतिर आयो. चोकतिर होइन यार, वाङला हो. वाङला चोकतिर. हामी 5 बजेसम्म त पुगिन्छ होला नि. होइन वाङला चोकतिर आयो. तेल हाल्न रोकेको के, गाडी हालेर जाने. अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ अनि सन्धेर्क जान्छौँ, अनि त्यहाँदेखि सोद्धै सोद्धै जान्छौँ. हामी मध्येमा फेरि कोही पनि गएर हुन्छ कि त्यो पुल हेर्न, त्यही भएर ल हेर्दै राख्नु. हामी चाहिँ अब हिँड्ने हो, जाऊँ न उहाँ पुग्न छ यार हामीलाई. उहाँ पुग्ने हो यो बाटो गएर कहिले हो पुग्ने. छिटो छिटो आउनु न, यहाँबाट बाइक लाने हो नि, उताको बाटो पहिरो गयो के थर्नु जाने. कहिले हो चढ्ने हामी बाइक धरा हेर त बाइक झलाएर भाग यार. कसको बाइक हो यो अपडेट बाइक कसको, कसले झलाउँछ ए हाम्रो बाइक त ढलाइदिन्न.
कस्तो खप्चिङ बाटो छ खप्चिङ यहाँ घुम्न आउँछ हामीले मुस्ताङ घुम्न जान्छ हामीले मुस्ताङ यहाँ घुम्न आइन्छ हामी भनेको बेङ्गर मान्छे तिमी कुन कुन यो लानु लानु हो चढ्नु चढ्नु मुस्ताङ घर बसी पनि आपत्त रहेछ अब अरूतिर मुस्ताङ घुम्न जान्छ हामी मुस्ताङबाट यहाँ घुम्न चौरी अब धेरै छैन यहाँ त खप्चिएर त गेट जस्तो है हे गुफा भित्र चिर्नी ठाउँ हो क्या केटाहरू पुगे यहाँ माथि छ ए आइयो त अब त धेरै छैन यार सिधा माथि यार छिटो के छिटो हिँड्नु न यार पेट्रोल हालेको होइन र पेट्रोल हालेस् चल हिँड्नु पर्यो नि यहाँ कसो निस्किने को को भैँसी भर्खरै त यार यहाँबाट को मान्छे यहाँबाट पल्टै छ क्या राति राति आउँदाखेरि क्या हावा चले हेर बा क्या खतरा है यार तर यो त बहुत बलियो है यो पुला त केही हुन्न हल्लिनु त रहेछ यार अलिअलि त हल्लिहाल्छ नि यार यस्तै छ अब जनातना दुःख गरी गरी ए नगर्ने नराखे ल मलाई त्यहाँ लास्टमा भिडियो बनाउनलाई त्यहाँ मिल्न मिलेन यो भिडियो यति नै हो ल अर्को भिडियो अर्को यसको पार्ट टूमा चाहिँ हामी घर फर्किएको छ ल त्यो पनि हेरिदिनु होला के तर